कोरोना भाइरसलाई निर्मूल पार्ने औषधि अहिलेसम्म आइसकेको छैन र अझै पनि हामीले सपोर्टिङ केयर नै दिएर संक्रमितहरूलाई बचाउने प्रयास गरिरहेका छौँ। भ्याक्सिनले पनि संक्रमण हुनबाट त बचाउन सक्छ, तर संक्रमित भइसकेपछि भने त्यसको उपचार गर्न अचूक उपाय हामीसँग अहिलेसम्म पनि छैन। साधारणतया ज्वरो घटाउन र दुखाइ कम गर्न सामान्यदेखि गम्भीर लक्षण भएकालाई औषधि दिइन्छ र अवस्था हेरी रेमडेसिभिर वा डेक्सामेथासोन जस्ता औषधि पनि दिने गरिन्छ। तर यी दुवै औषधि सीमित अवस्थाका बिरामीलाई मात्र दिइन्छ, सबैले उपयोग गर्न उचित पनि हुँदैन र कतिपय अवस्थामा उल्टो हानि गर्ने सम्भावना पनि हुन्छ। नेपालमा कोरोना उपचार गर्ने क्रममा प्लाज्मा थेरापीको प्रयोग धेरै भइरहेको छ। अहिले सामाजिक सञ्जाल लगायतका क्षेत्रहरूमा व्यापक रूपमा प्लाज्माको माग भएको र सोही अनुरूप प्राय बिरामीहरूले पाएसम्म प्लाज्माकै प्रयोग गरेको जस्तो देखिन्छ। तर के हो त प्लाज्मा थेरापी र यसले कसरी काम गर्छ त कोभिड-19लाई हराउनको लागि, र यो मेथड कतिको उपयुक्त हुन्छ अथवा प्रभावकारी हुन्छ अहिलेको कोभिड-19को केसमा, आउ जानौँ यस भिडियोमा। हाम्रो रगतमा ब्लड सेल्स र प्लाज्मा गरी दुईवटा प्रमुख तत्त्वहरू हुन्छन्। प्लाज्मा भनेको रक्त कोशिका बाहेकको पानीजन्य पदार्थ हो, जसमा पानीमा मिश्रित प्रोटिन, साइटोकाइन, लवण लगायतका वस्तुहरू हुन्छन्। अर्थात् भन्न सक्छौँ यो रगतको कोशिका बाहेकको तरल तत्त्व हो। अब कुनै व्यक्ति कोरोना भाइरसको संक्रमणपछि निको भएको छ अथवा खोपको पूर्ण मात्रा पुर्याएको छ भने त्यस्ता व्यक्तिको रगतबाट प्राप्त भएको प्लाज्मालाई कन्भालेसेन्ट प्लाज्मा भनिन्छ, र यस्तो प्लाज्मामा कोरोना भाइरस विरुद्ध लड्ने अथवा काम गर्ने एन्टिबडीहरू हुन्छन्। तसर्थ पूर्ण निको भएको व्यक्तिको कन्भालेसेन्ट प्लाज्मालाई यदि संक्रमित व्यक्तिलाई दिइयो भने उसको शरीरमा पनि कोरोना भाइरसको एन्टिबडी हुन्छ र निको पार्न सकिन्छ। यसै विश्वासका साथ प्लाज्मा थेरापीलाई गर्ने गरिन्छ। तर के यो यति सजिलो छ त, अथवा यसको प्रभावकारिता कति हुन्छ त? भाइरसलाई निस्तेज पार्ने एक प्रकारको एन्टिबडीलाई न्युट्रलाइजिङ एन्टिबडी भनिन्छ। यी एन्टिबडीहरू कसरी बन्छन् हाम्रो शरीरमा र खोपले कसरी काम गर्छ भन्ने कुरालाई हामीले यस भिडियोमा मजाले बुझाएका छौँ। तपाईँले माथिको आई बटनमा अथवा तलको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ। हालाकि सारांशमा भन्नुपर्दा, कुनै पनि भाइरस हाम्रो शरीरमा छिर्यो भने त्यससँग लड्नका लागि हाम्रो शरीरले रेस्पोन्स दिन्छ, हाम्रो इम्युन सिस्टम एक्टिभेट हुन्छ र एन्टिबडी बनाउन खोज्छ, र यदि त्यो एन्टिबडीले काम गर्यो भने अथवा भाइरसलाई डिफेन्ड गर्न सफल भयो भने हाम्रो शरीरले त्यस एन्टिबडीलाई याद पनि गर्छ, र भविष्यमा त्यस्तो भाइरसले पुनः हमला गर्यो भने सजिलैसँग त्यस एन्टिबडीलाई बनाएर हाम्रो शरीरलाई जोगाउन सक्छ। त्यसरी नै खोपमा पनि हामीले जुन भाइरसको विरुद्धमा खोप बनाउँदैछौँ त्यसै भाइरसको एकदमै सूक्ष्म अंश राखेका हुन्छौँ कि त्यसले हाम्रो शरीरलाई हानि पनि नपुर्याओस्, तर साथसाथै हाम्रो शरीरको इम्युन सिस्टमलाई एक्टिभेट गरिदियोस्। र त्यसैले नै खोप बनाउनका लागि बढी समय लाग्ने र बनिसकेपछि पनि लामो समयसम्म टेस्टिङ गरिराख्नुपर्ने हुन्छ। यसो गर्दा त्यो प्रोटोटाइप अथवा त्यस भाइरसको सूक्ष्म अंशबाट हाम्रो शरीरले त्यस्तो खालको भाइरससँग लड्न सिकिसकेको हुन्छ अथवा त्यो भाइरसलाई न्युट्रलाइज पार्ने एन्टिबडी बनाइसकेको हुन्छ, र भविष्यमा त्यस्तै प्रकारको भाइरसले हमला गर्यो भने हामीलाई त्यस एन्टिबडीले सजिलै जोगाउन सक्छ। तसर्थ यो एउटाको शरीरबाट अर्कोको शरीरमा न्युट्रलाइजिङ एन्टिबडीलाई सार्नु नै प्लाज्मा थेरापी हो। तर यहाँ ध्यान पुर्याउनु पर्ने कुरा के छ भने, सबै संक्रमितहरूले एउटै प्रकारको न्युट्रलाइजिङ एन्टिबडी बनाउँदैनन् र सबैले एउटै परिमाणमा पनि बनाउँदैनन्। अर्थात् व्यक्ति व्यक्तिमा त्यस्ता एन्टिबडीको मात्रा र प्रभावकारिता फरक फरक हुन्छ। फेरि यो एन्टिबडीको मात्रा संक्रमण पछिको समयमा उतार चढाव पनि हुन्छ। केही व्यक्तिमा यो एन्टिबडी लामो समयसम्म रहन्छ भने केही व्यक्तिमा शीघ्र नै यसको मात्रा घट्न सक्छ। अर्थात् प्लाज्मा लिएको खण्डमा यसको एन्टिबडीको मात्रा कति छ भन्ने जान्नका लागि पनि थप परीक्षण गर्नुपर्ने हुन्छ। अब परीक्षण गर्दा पनि अर्को समस्या के आउँछ भने, कहिलेकाहीँ ल्याब परीक्षण गर्दा उल्लेख्य परिमाणमा कोरोना विरुद्धको एन्टिबडी भेटिए पनि वास्तवमा सो प्लाज्मा भाइरसलाई निस्तेज पार्न भने प्रभावकारी हुँदैन, र कहिले फेरि ल्याब परीक्षणमा त्यति किफायती नदेखिएको प्लाज्माले भने भाइरसलाई निस्तेज पारिरहेको हुन्छ। अर्थात् वास्तविक भाइरसमाथि परीक्षण नगरिएसम्म प्लाज्माको ठोस किफायतीपन पत्ता लगाउन सकिन्न। तर वास्तविक भाइरसमा सो परीक्षण गर्न फेरि उच्च सुरक्षाको प्रयोगशाला यानि कि लेभल 3 ल्याबमा लामो समयसम्म परीक्षण गर्नुपर्ने हुन्छ, जुन नेपालमा सम्भव नै छैन। तसर्थ यसरी यत्तिकै प्लाज्मा उपचार गरियो भने यसले काम गर्छ कि नै भन्ने ग्यारेन्टी नै हुँदैन, कहिले काम गर्न सक्छ र कहिले नगर्न पनि सक्छ। अनि यसरी बिना परीक्षण प्लाज्मा थेरापी गराइरहँदा उचित सावधानी अपनाइएन भने फेरि रगतका माध्यमबाट सर्ने अन्य भाइरसका रोगहरू सर्ने प्रबल सम्भावना पनि रहिरहन्छ। जस्तै सावधानी नअपनाउँदा एचआइभी, हेपाटाइटिस सी, हर्पिस लगायतका विभिन्न भाइरसहरू सर्ने जोखिम पनि हुन्छ, र यसका साथसाथै भाइरस नै म्युटेट हुने डर पनि रहन्छ। किनभने एउटा शरीरमा त उपयुक्त मिलेका कन्डिसन्सहरूले गर्दा त्यस एन्टिबडीले भाइरसलाई परास्त गर्न सफल भएको हुनसक्छ,
तर त्यो अर्को शरीरमा प्रवेश गर्दा परिस्थिति फरक भएर भाइरस बलियो र एन्टिबडी कमजोर भइदियो भने त्यस भाइरसले पनि हाम्रो एन्टिबडीलाई परास्त गरेर सिक्न सक्छ, अर्थात् म्युटेट गर्न सक्छ। किनभने कोरोना भाइरस आफैमा परिवर्तन भइराख्ने भाइरस हो। अक्कल झुक्कल भाइरसले आफ्नो जिन कपी गर्दा हुने गल्तीले गर्दा समय समयमा यसको जिनको बनावटमा सानोतिनो परिवर्तन आइरहन्छ र म्युटेट हुन्छ। तैपनि अन्य भाइरस भन्दा भने यसको जिन कपी गर्ने सञ्जाल अलिकति किफायती भएको हुँदा तुलनात्मक रूपमा भने अन्य आरएनए भाइरसहरूभन्दा कम परिवर्तनशील छ। तर पनि भाइरसले कुनै प्रकारको अवरोध खेप्नु परेको खण्डमा भने यिनै म्युटेसन्सहरू भाइरसको सहयोगी पनि बन्न पुग्छन्। अब पूर्ण रूपमा किफायती पनि निर्धारण नगरिएको प्लाज्मा प्रयोग गर्दा त्यो प्लाज्माले भाइरसलाई ठ्याक्कै पूर्ण रूपमा निस्तेज पार्ने सम्भावना त न्यून हुन्छ। अझ प्लाज्मा त बिरामी गम्भीर हुन लागेका बेलामा जति बेला शरीरमा भाइरसको सङ्ख्या अत्याधिक हुन्छ त्यति बेला नै खोज्ने गरिन्छ। यस्तो अवस्थामा प्लाज्माको प्रयोगले भाइरसका ती भेरिएन्टहरूलाई फैलन मद्दत गर्छ जसले यी भाइरसहरू प्लाज्मामा रहेका एन्टिबडीबाट पनि उम्कन सक्छन्। तसर्थ यसरी नै अप्रमाणित प्लाज्मा प्रविधिबाट जथाभावी कोरोनाको उपचार प्रयोग गर्दा उल्टो हामीले नै खतरनाक भेरिएन्ट पैदा गर्ने सम्भावना प्रबल बनाइदिन्छन्। के अब प्लाज्मा थेरापी नै नगर्ने त? होइन, यदि उचित मात्राको गुणस्तरीय एन्टिबडी भएको प्लाज्मामा निश्चित मात्रा पुर्याएर प्रयोग गरियो भने सङ्क्रमणको सुरुवाती चरणमा भने जोखिम समूहमा रहेका व्यक्तिहरूलाई उपचार गर्न सकिन्छ। यसका लागि केही सुरक्षाका मापदण्डहरू अप्नाउन सकिन्छ। जस्तै सुरुमा त हामीले रक्तजन्य सङ्क्रमणको उचित स्क्रिनिङ भएको छ कि छैन भन्ने पूर्ण ग्यारेन्टी गर्ने गर्नुपर्छ। यसका साथसाथै प्लाज्मा सङ्कलन गरिएको व्यक्तिको उचित र आवश्यक स्वास्थ्य अवस्थितिको पूर्ण ज्ञान राख्ने, कस्ता बिरामीले कुन अवस्थामा प्रयोग गर्ने भनेर उचित र स्पष्ट मापदण्डहरू विज्ञको सुझावमा बनाउने गर्नुपर्छ र सरकारले पनि जथाभावी प्लाज्माको उपभोगमा अङ्कुश लगाउन जरुरी छ। र अहिले सङ्क्रमण गर्दै गरेको भाइरसको नमुना गुणस्तरीय प्रयोगशालामा पठाएर परीक्षण गरिराखियो भने बरु हामीले यो प्लाज्मा थेरापीलाई पनि सुरक्षाका साथ कोरोनाबाट बचाउने राम्रो अस्त्रका रूपमा प्रयोग गर्न सक्छौँ। हस् त, आजको यस भिडियोमा यति नै। यो इन्फर्मेटिभ भिडियो मन परेमा लाइक, सेयर तथा च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी भेटौँला अर्को भिडियोमा। धन्यवाद।